सहसचिवज्यूहरू, समितिका सचिव एवं कर्मचारी साथीहरू, बैठक प्रारम्भ हुन्छ। अब हाम्रो समितिले यो ज्यादै नै महत्त्वपूर्ण र संवेदनशील विषयमा यो बैठकको आयोजन गरेको छ र यसका लागि म समिति सभापतिजी र सम्पूर्ण सदस्य साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजै फेरि हाम्रो सशस्त्र प्रहरी बलमा कार्यक्रम पनि थियो र कार्यक्रम जुदिएको कारणले म केही ढिलो आएको छु, त्यसमा क्षमा पनि चाहन्छु। तथापि यो कार्यक्रममा मिटिङमा सहभागी हुने मौका पाएँ, त्यसका लागि पुनः धन्यवाद दिन चाहन्छु। अफगानिस्तानमा पछिल्लो पटक जस्तो घटनाहरू भएको छ र त्यो घटनाको बारेमा नेपाल सरकारले गम्भीरतापूर्वक अफगानिस्तानमा रहेका नेपाली युवाहरूलाई नेपाल ल्याउने सन्दर्भमा महत्त्वपूर्ण निर्णय र पहलकदमीहरू गरिरहेको छ र यो घटनाको बारेमा नेपाल सरकारले तटस्थताको नीति लिएको छ, न्युट्रल नीति लिएको छौँ हामीले त्यहाँ कि त्यहाँको पुरानो संस्थापन पक्ष र विद्रोही पक्ष जस्तो खालको घटनाक्रमहरू भएको छन् त्यसलाई हामीले गम्भीरतापूर्वक ध्यानाकर्षण गरेका छौँ र अवलोकन गरिरहेका छौँ र अहिले हाम्रो मूल धारणा र प्रयत्न नै त्यहाँ रहेका नेपालीहरूको जीवन सुरक्षित रहोस्, उनीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउन सकियोस्। झन्डै 1500 नेपालीहरू त्यहाँका विभिन्न कूटनीतिक नियोगहरूमा कार्यरत रहेका र केही अन्य नेपालीहरू पनि रहेका, तर त्यसको यथार्थ चाहिँ विवरण र तथ्याङ्कहरू अहिले पनि सङ्कलन गर्ने कामहरू भइरहेको छ र नेपाल सरकारले नेपाली युवाहरू कार्यरत रहेका राष्ट्रहरूको त्यहाँ स्थित कूटनीतिक नियोगहरूलाई पनि र काठमाडौँ स्थित कूटनीतिक नियोगहरूसँग पनि अहिले हाम्रो परराष्ट्र मन्त्रालयले सम्पर्क गरिरहेको छ र पत्रचार पनि गरिएको छ। संयुक्त राज्य अमेरिका, संयुक्त राज्य बेलायत, क्यानाडा, जर्मनी, युरोपियन युनियन, जापान तथा संयुक्त राष्ट्रसङ्घको कार्यदलहरूलाई औपचारिक रूपमा पत्र पठाएर त्यहाँबाट नेपालीहरूलाई सकुशल छिमेकका मुलुकहरूमा पुर्याइदिने र नेपाल ल्याउनको लागि उनीहरूलाई सहज गर्ने बारेमा हामीले कूटनीतिक रूपमा पहल पनि गरिरहेका छौँ, पत्रचार पनि गरिरहेका छौँ र यसै क्रममा हिजो गोवाबाट केही नेपाली युवाहरूलाई काठमाडौँ ल्याउन सफलता मिलेको छ र भाद्र 1 मा अफगानिस्तान कुवेत हुँदै जजिरा एयरको विशेष उडानबाट दिउँसो 118 जना नेपाली नागरिकहरू र 9 जना भारतीय पनि त्यसमा रहेछन् काठमाडौँ ल्याइएको छ भने राति 10 बजे सोही एयरबाट 84 जना नेपाली काठमाडौँ ल्याइएको छ। त्यसै गरी मिति 78 भाद्र 2 गते बिहान कतार एयरलाइन्सबाट 61 जना काठमाडौँ ल्याई हालसम्म 272 जनालाई उद्धार गरिएको छ र त्यहाँबाट नेपाल आउने युवाहरूलाई कोभिड-19 को प्रभाव या सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूलाई आइसोलेसनमा राख्नका लागि सीसीएमसी को समन्वयमा उनीहरूलाई
ल्याइसकेपछि पहिला एन्टिजेन टेस्ट गर्ने र सङ्क्रमित भएकालाई उपचारको क्रममा आइसोलेसनमा राख्ने र जसलाई सङ्क्रमित देखिएन नेगेटिभ छ उहाँहरूलाई चाहिँ नि घर जाने क्रममा सहज प्रक्रिया मिलाइएको छ र त्यहाँ अफगानिस्तानमा रहेका साथीहरूलाई नेपालीहरूलाई सम्पर्कको लागि पनि हामीले विभिन्न टेलिफोन नम्बर र इमेलहरू सार्वजनिक गरेका छौँ र कतिजना नेपाली युवाहरूले टेलिफोन र इमेलमा सम्पर्क पनि गर्नुभएको छ र उहाँहरूसँग सम्पर्क गरिसकेपछि फेरि अफगानिस्तानबाट त्यहाँ नजिकको डेस्टिनेसनमा पुर्याउने त्यहाँबाट फेरि काठमाडौँ ल्याउने त्यो क्रममा हामी प्रयासरत छौँ र नेपाल सरकारको मन्त्री परिषदले पनि मन्त्री परिषद बैठक बसेर नेपालीहरू युवाहरूलाई नेपाल ल्याउने सबै प्रकारका प्रयत्नहरू गर्ने निर्णय गरेको छ र हिजो हामीहरूले गृह मन्त्रालय पनि बैठक बसेर परराष्ट्र श्रम त्यस्तै स्वास्थ्य लगायतका विभिन्न हाम्रो मन्त्रालयका सचिवजी र प्रतिनिधिहरू बसेर परराष्ट्र मन्त्रालयले उनीहरूलाई त्यहाँ सम्पर्कमा ल्याउने र नेपाल ल्याउनको लागि प्रयत्न गर्ने र नेपाल ल्याइसकेकाहरूलाई उनीहरूलाई सुरक्षित रूपमा आफ्नो घरमा पुर्याउनको लागि त्यो खालको संयन्त्रहरू पनि बनाएका छौँ र अब अफगानिस्तान जाने क्रममा केही मेन पावर कम्पनीहरूले अब सूचीकृत गरेर पनि पठाएको छ उहाँहरूसँग पनि त्यो तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू भइरहेको छ र कतिपय सोझै चाहिँ त्यहाँ जाने साथीहरूको लागि पनि त्यहाँका विभिन्न कूटनीतिक नियोगहरू र दिल्ली स्थित हाम्रो राजदूतावासले पनि सम्पर्क गर्ने किनकि हाम्रो अफगानिस्तानमा कुनै कूटनीतिक नियोग छैन त्यहाँ रहेका अन्य मुलुकका कूटनीतिक नियोगहरूसँग पनि सम्पर्क गर्ने र नेपालीहरूलाई सम्पर्कमा ल्याउने र त्यहाँबाट नेपाल ल्याउने नै हामीले अहिले प्रयत्न गरिरहेका छौँ अब यो बारेमा हाम्रो परराष्ट्र सचिवले केही थप कुराहरू प्रकाश पार्नुहुन्छ धन्यवाद धन्यवाद माननीय मन्त्रीजी अब म थोरै परराष्ट्र सचिवजीलाई यो पछिल्लो समयमा भएका केही कूटनैतिक सम्बन्धको आधारमा भएका केही प्रगतिका विषय छन् वा हाम्रो सम्पर्क संविधान सभाका माननीय अध्यक्षज्यू यस सम्मानित समितिका माननीय सदस्यज्यूहरू सर्वप्रथम यो अत्यन्त महत्त्वपूर्ण विषयमा छलफलको लागि बोलाउनु भएको माननीय सभापतिज्यू र समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति कृतज्ञता प्रकट गर्छु र यो समितिप्रति सम्मान पनि व्यक्त गर्दछु। माननीय गृहमन्त्रीज्यूले कतिपय कुराहरू भनिसक्नु भएको हुनाले मैले ती कुराहरू नदोहोऱ्याइकन केही कुराहरू एड गर्छु। अफगानिस्तानमा नाटोको सैनिक उपस्थिति विथड्रसँगै त्यहाँ केही आन्तरिक घटनाहरू तीव्र छिटो गतिमा डेभलपमेन्ट भए र तालिबानको एडभान्समेन्ट पनि सामान्यतया सोचेभन्दा बढी स्पिडमा भएर गयो। यहाँ अलिकति हामीकोमा कस्तो छ भनेदेखि कैयन चिजहरू हामीले गर्ने कामका चाहिँ आफ्ना टिपिकल नेचरहरू हुन्छन् कि ती नेचरहरू हामीले एडभान्समा प्रक्रियामा रहेका कुराहरू पब्लिक गर्न मिल्दैन, गरे हुँदैनौँ। तर त्यो पब्लिकमा आएन भनेपछि पुरै यिनीहरूले केही पनि गरेको छैनन् भनेर अलि त्यो खालको एजम्सन बन्ने गर्छ कि पब्लिकमा। यथार्थ त्यो होइन। त्यहाँको त्यो घटनाक्रमहरू
तालिबानहरूको एडभान्समेन्टको सुरुसँगै हामीले क्लोजली मोनिटर चाहिँ गरिराखेका थियौँ। त्यसको क्लोजली मोनिटर गरेका थियौँ। हाम्रो अफगानिस्तानमा हुनुभएको नेपालीहरूसँग सम्पर्क पनि छ, सम्पर्क पनि हामीले राखिराखेका थियौँ र अनि नेपालीहरूलाई इम्प्लोइमेन्ट दिनु हुने विभिन्न औपचारिक सेक्टरका विदेशी नियोगहरू, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू, यिनीहरूसँग पनि हामी नियमित सम्पर्कमै थियौँ र यो घटना यसरी विकसित भएपछि अनि क्रमशः चाहिँ यो प्रक्रियामा पनि त्यतिखेरदेखि सुरु गरेको सम्पर्क उसले नै रिजनेबली हाम्रो लिमिटेड रिसोर्सको कन्टेक्स्टमा चाहिँ रिजनेबली राम्रै हिसाबले कामहरू अगाडि बढिराखेका छन्। म कसरी भएको छ भन्ने कुरा सरसर्ती निवेदन गर्छु। अफगानिस्तानमा सामान्यतया 3 क्याटेगोरीका ब्रोडली भन्दैछु मैले नेपालीहरू हुनुहुन्छ। एउटा क्याटेगोरी संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा प्रोफेसनल क्याटेगोरीमा छोटोदेखि अलिकति लामो, छोटो भनेको 3-4 हप्तादेखि लिएर 2-3 वर्ष 4 वर्षसम्म पनि काम गर्ने प्रोफेसनल क्याटेगोरीका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू करिब सबैको नै स्थिति राम्रो पनि छ र अनि त्यहाँको फास्ट डेभलपमेन्टसँगै उहाँहरूका आफ्ना इम्प्लोयर अर्गनाइजेसनहरूले र उहाँहरूको त्यो कन्ट्र्याक्टको एउटा महत्त्वपूर्ण बेसिस पनि हुन्छ। त्यो अनुसार चाहिँ उहाँहरूको इभ्याकुएसन प्लान पनि हुन्छ। त्यही अनुसार उहाँहरू आफ्नो सुरक्षित ठाउँमा गइसक्नु भएको छ। जो त्यहाँ बस्नु भएको छ त्यो कुरा पनि म थोरै अहिले टच गरौँला। उहाँहरू आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु भएको छ भलुन्टरीली। दोस्रो क्याटेगोरी चाहिँ कस्तो छ भनेदेखि हजुरको विशेष गरी काबुलमा र अनि संयुक्त राष्ट्रसङ्घका त्यहाँ 2 थरी प्रेजेन्स छन्। एक थरी कन्ट्री अफिसहरू छन्, एजेन्सीहरू, युएन एजेन्सीहरू। अर्को युनामा भन्ने चाहिँ अब मिसन छ, अफगानिस्तानमा भएको संयुक्त राष्ट्रसङ्घको मिसन। त्यसमा काम गर्ने हाम्रा 2 थरी नेपाली नागरिकहरू हुनुहुन्छ। एक थरी सिक्युरिटी गार्डमा काम गर्नुहुन्छ। उहाँहरू एकदमै प्रोफेसनल र हाइली स्किल्ड र रेस्पेक्टेड एन्ड रेपुटेड सिक्युरिटी गार्डहरू हो, त्यसमा काम गर्ने हुनुहुन्छ। अर्को थरी तिनै एजेन्सीमा अथवा तिनै निकायहरूमा काम गर्नेहरूलाई लजिस्टिक सपोर्ट गर्ने कम्पनीहरू अथवा तिनै नियोगहरूमा रहेर लजिस्टिक सपोर्टको क्षेत्रमा काम गर्नेहरू हुनुहुन्छ। त्यो भनेको चाहिँ जस्तै किचनमा सेफदेखि लिएर त्यो सम्पूर्ण व्यवस्थापन गर्ने विभिन्न क्षेत्रमा र सामान्य इन्टरनेट, प्लम्बिङ, इलेक्ट्रिसिटी सोफोर्थ त्यस्तो हुन्छ। हाम्रो नेपाली दाजुभाइहरूको, दिदीबहिनीहरूको उहाँहरूको विश्वसनीयता र क्रेडिबिलिटी चाहिँ अन्तर्राष्ट्रिय ट्रेडमार्क जस्तै छ, हजुरहरूलाई थाहा भएकै कुरा हो। त्यो हिसाबले उहाँहरू अत्यन्त भित्र कोरमा सर्भिस गर्ने ठाउँमा पनि उहाँहरू त्यसरी काम गरिरहनु भएको अवस्था छ। र तेस्रो क्याटेगोरी भनेको चाहिँ हामीले यहाँ भनिरहने भाषा भनेको मैले, तर कोट अनकोटमा भने मैले इल्लिगल भनेको अन देयर ओन आफ्नै हिसाबले जानुहुने, श्रम स्वीकृति नलिइकन र आफ्नै विभिन्न माध्यमबाट। र त्यो चाहिँ कस्तो भने एक खालको भोलुन्टरीली तर अवैध बाटोबाट पुग्ने त्यहाँहरू हुनुहुन्छ। अब यो 3 थरी मध्येमा यहाँ सङ्ख्यामा पनि अलिकति भयो। आज मलाई लाग्छ श्रम मन्त्रालयको सचिवलाई पनि बोलाउनु पाएको भए त्यो सङ्ख्यामा उहाँभन्दा पनि अझ मभन्दा पनि बेटर हिसाबले उहाँले समितिलाई प्रश्न पार्नुहुन्थ्यो होला जस्तो लाग्छ। तर मैले थोरै चाहिँ के निवेदन गर्छु भने अब कहीँ 15,000 कहीँ 14,000 भनेर आइराखेको छन्। वास्तवमा त्यो 14,000 भनेको चाहिँ गत 20-22 वर्ष यता श्रम स्वीकृति लिनुभएको दाजुभाइ दिदीबहिनीहरू हो। त्यहाँको इम्प्लोइमेन्ट के छ भनेदेखि आकर्षक पनि छ, अलिकति केही कुराहरू सम्झेर ल्याउने भने अनाकर्षक पनि छ। त्यसो हुनाले श्रम स्वीकृति लिनुभएको 100% जानुहुन्न। कस्तो छ भने प्रायः जानुहुन्छ तर सबै जानुहुन्न। किनभने त्यस्तै खालको त्यत्तिकै बराबरको अथवा त्योभन्दा अलिकति कम पनि स्यालेरी अन्त पाउनुभयो भनेदेखि उहाँहरू त्यता जानुभन्दा दुबईमा अब
त्यहाँ 2000 पाइन्थ्यो, दुबईमा 1500 पाइयो भने दुबईतिर बस्न रुचाउनुहुन्छ। त्यसो हुनाले श्रम स्वीकृति लिनुभएको सबै गएको हुनुहुन्न। त्यो मैले मेरो आउट अफ माई ओन एक्सपिरियन्स पनि निवेदन गरेको, समितिलाई बुझ्न सजिलो होला भन्ने मात्रै मेरो आशय हो, त्यो अन्यथा केही होइन। अनि त्यहाँको सबै समग्र माहौल हेर्दाखेरि साह्रै लामोसम्म चाहिँ दशकौँसम्म पनि बस्नुहुन्न। सामान्य त्यहाँ कतिपयको कन्ट्र्याक्ट नै सर्ट टर्म हुन्छ, एकदम सर्कुलेटिङ टाइपको कन्ट्र्याक्ट हुन्छ, त्यही हिसाबले छोटो कन्ट्र्याक्टमा बस्नुहुन्छ अनि सकिएपछि फर्किनुहुन्छ उहाँहरू। नफर्किने अलिकति लामो बसेको पनि सामान्यतया 3-4 वर्ष बसेपछि उहाँहरू त्यहाँबाट चाहिँ फर्किनुहुन्छ। त्यस्तो हुनाले चाहिँ त्यो सङ्ख्या चाहिँ अलिकति मिसलिडिङ भयो, बाहिर आउँदाखेरि त्यो प्रभाव त्यसरी नभए भने हुन्थ्यो। अब मैले चाहिँ हजुरहरूलाई निवेदन गर्दाखेरि पहिलो र दोस्रो क्याटेगोरीकोमा चाहिँ हामीले करिब सबै उहरूसँग चाहिँ ती मोर फर्मल र औपचारिक सेक्टर भए हुनाले सम्पर्क छ हाम्रो दूतावासको, हाम्रो पनि सम्पर्क बिन्दुहरू हुनुहुन्छ त्यहाँ। र अनि हामीले तत्त निकाय र ती सरकारहरूसँग पनि सम्पर्कमा भएर उहाँहरू मार्फत चाहिँ हामीले लिएको अनुसार चाहिँ करिब 1500 प्लस नेपालीहरू त्यहाँ हुनुभएको चाहिँ पाएका छौँ। अनि अब तेस्रो क्याटेगोरीको कति हुनुहुन्छ भन्ने चाहिँ हामीले कलेक्सन गरेका छौँ। त्यो कलेक्सन गर्दा पनि विभिन्न माध्यम मेथडहरू प्रयोग गरेका छौँ हामीले। त्यसो हुनाले क्लोज टु रियालिटीमा हामी पुग्ने अवस्थामा छौँ, त्यो भइराखेको छ। त्यो तेस्रो क्याटेगोरीको पनि के छ भनेदेखि हजुरको प्रायः जसो हाम्रो मान्छेहरूको कन्सन्ट्रेसन काबुलमा छ, थोरै युएनका अफिसहरूमा अरू उसमा हुनुहुन्छ, सुरक्षित ठाउँमा नै जब गर्ने ठाउँमा हुनुहुन्छ। अदरवाइज त्यो तेस्रो क्याटेगोरीका मान्छेहरू, यसो मान्छेहरूले यहाँबाट सम्झिँदाखेरि अफगानिस्तान त ठुलै मुलुक हो, अब त्यत्रो मान्छे गएका यिनीहरू अफगानिस्तानभरि नै छरिएका होलान् भन्ने त्यो पनि यथार्थ अलि होइन। किनभने अफगानिस्तानभरि चाहिँ त्यस्तो जब अपर्च्युनिटीहरू छैनन्। मैले अघि चाहिँ अपर्च्युनिटी कहाँ छ भन्ने कुराहरू पनि निवेदन गरेँ। करिब त्यसैको सेरोफेरोमा मात्रै हो त्यहाँ जब अपर्च्युनिटी भनेको, अरू इकोनोमिक फ्याक्टरको कारणले चाहिँ अपर्च्युनिटी क्रिएट भएको होइन। त्यसो हुनाले त्यो तेस्रो क्याटेगोरीलाई पनि हामीले लोकेट गरेर त्यसलाई अपडेट गरिराखेका छौँ। त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयमा एउटा सिचुएसन रुम नै क्रिएट गरेका छौँ हामीले। त्यसमार्फत कन्सुलर सेवा विभाग र परराष्ट्र मन्त्रालयको सहसचिवको नेतृत्वमा चाहिँ एउटा हामीले अन्तर मन्त्रालय चाहिँ टास्क फोर्स नै बनाएका छौँ। त्यो एकदम वेल फङ्सनिङ छ, काम गरिराखेका छ उसले। र नयाँ दिल्ली स्थित हाम्रो दूतावासमा पनि हामीले एउटा टिम नै गठन गरेर त्यो टिमलाई परिचालन गरेका छौँ। र अनि यही काठमाडौँबाट पनि हामी हाम्रा पहिलो र दोस्रो क्याटेगोरीको नागरिकहरूलाई रोजगारी दिने करिब सबै इम्प्लोयरहरूसँग यहाँबाट पनि हामीहरू कम्युनिकेसनमा छौँ भने हाम्रो दूतावास पनि कम्युनिकेसनमा छ। र अनि ती निकायहरू र ती नियोगहरूको हेडक्वार्टर्स रहेका मुलुकहरूमा पनि हाम्रो दूतावासहरू मार्फत चाहिँ हामी आउटरिचमै छौँ। सबैतिरबाट गरेको छौँ हामीले। इट इज भेरी वेल कोअर्डिनेटेड चाहिँ प्रयास छ, भएको छ, त्यसो छ अवस्था छ। त्यो पहिलो र दोस्रो, पहिलो क्याटेगोरीको मैले भने उहाँहरूको इभ्याकुएसन प्लान त्यसरी बनिएको छ र उहाँहरू प्रायः जसो जो एसेन्सियल हुनुहुन्न, एकदमै मोस्ट एसेन्सियल बाहेक सबै निस्किसक्नु भएको छ। त्यहाँ बस्ने भनेको चाहिँ म एउटा दृष्टान्त मात्रै दिन्छु कस्तो हुन्छ भन्ने नि। यो 5-7 दिनको डेभलपमेन्ट हेर्दाखेरि के भयो भने यो हिंसात्मक हुन्छ कि भन्ने कसैलाई थियो, त्यो भएर आएन। त्यो अनुमान गरे भन्दा अलिकति भिन्न भएको सबैले पाएपछि अस्ति आइतबार मात्रै एकजना युएन सिस्टममा काम गर्ने नेपाली जानुभयो त्यहाँ। सर म यसरी आएँ, म भोलिन्टरीले आएको हुँ, मेरो जब राम्रो छ, सबै ठिकै छ, म मात्रै होइन अरू साथीहरू पनि हुनुहुन्छ यसरी गर्नेहरू। त्यसो हुनाले हजुरहरूले त्यसमा चिन्ता मानिदिनु भएन र मेरो जब चाहिँ हजुरहरूको कारणले रिस्क नहोस् है, म चाहिँ आफ्नै इच्छाले आएको हुँ भनेर अस्ति आइतबार, आज बुधबार भयो, आइतबारको कुरा उहाँ जानुभयो फर इक्जाम्पल के भनेको त्यस्तो छ त्यो क्याटेगोरीको उसको। अनि दोस्रो क्याटेगोरीको चाहिँ जसले इम्प्लोयर हुनुहुन्थ्यो उहाँहरू सबैले हामीलाई
प्रष्ट रूपमा चाहिँ सबैलाई एकजना पनि त्यहाँ नराखिकन इभ्याकुएसन गर्छौँ भनेर हामीलाई वचन दिनुभएको थियो। यो वचन दिएको चाहिँ हामीले उहाँहरू यो सिचुएसन मोनिटर गर्न थालेदेखि नै हो। उहाँहरूसँग आउटरिच हामीले अस्ति 4-5 दिन यता मात्रै सरकारले गर्यो भन्ने पर्यो, वास्तवमा यथार्थ त्यो होइन। एज फार एज मिनिस्ट्री अफ फरेन अफेयर्स इज कन्सर्न, वी वेयर मोनिटरिङ राइट फ्रम द बिगिनिङ एन्ड वी वेयर इन टच विथ देम राइट फ्रम द बिगिनिङ। त्यो अवस्था हो। नेपाल सरकारले पनि प्रष्ट निर्देशन छ हामीलाई चाहिँ सम्पूर्ण सम्भव कूटनीतिक उपायहरू अपनाएर चाहिँ नेपालीहरूलाई सुरक्षित हिसाबले इभ्याकुएट गर्ने भन्ने हो छ। त्यो हामीले लेटर एन्ड स्पिरिटमा क्यारी गरिरहेको अवस्था छ अहिले। अनि त्यो उहाँहरूले दिएको आश्वासन अनुसार चाहिँ हाम्रा चाहिँ त्यो दोस्रो क्याटेगोरीमा हुनेहरू चाहिँ प्रायः जसो त्यहाँबाट सेफ ठाउँमा चाहिँ इभ्याकुएट भइसक्नु भएको छ। अहिलेको कुरा गर्दैछु मैले, प्रायः जसो इभ्याकुएट भइसक्नु भएको छ। केही रहनु भएको छ, त्यो पनि म निवेदन गर्छु थोरै सङ्ख्यामा। इभ्याकुएट चाहिँ उहाँहरू कोही दोहामा इभ्याकुएट हुनुभएको छ, कोही लन्डनमा इभ्याकुएट हुनुभएको छ, कोही साइप्रसमा इभ्याकुएट हुनुभएको छ, कोही दुबईमा इभ्याकुएट हुनुभएको छ, कोही कुवेतमा इभ्याकुएट हुनुभएको छ। र त्यहाँबाट चाहिँ अब चाहिँ उपलब्ध कमर्सियल फ्लाइट्स अथवा चाहिँ सङ्ख्या हेरेर चाहिँ त्यो लटमा अनुसार उहाँहरूको पनि आउने पनि हाम्रा हेल्थ प्रोटोकलका केही नियमहरू छन्, अन्तर्राष्ट्रिय हेल्थ प्रोटोकलका नियमहरू छन्, तिनीहरूलाई पुर्याउनु गर्दाखेरि चाहिँ चार्टर फ्लाइट अथवा कमर्सियल फ्लाइटबाट उहाँ ती नियोगहरू अथवा इम्प्लोयरहरूले नै ल्याइदिने वचनबद्धता हामीलाई व्यक्त गर्नुभएको छ। जसले नल्याउने अवस्था भयो भनेदेखि नेपाल सरकारले जहाँबाट जसरी पनि ल्याउने भन्ने हामीलाई निर्देशन छ, त्यही अनुसार ल्याउने गरेर हाम्रो प्लान पनि छ हामीसँग। अनि अब केही त्यो दोस्रो क्याटेगोरीको केही त्यहाँ हुनुहुन्छ मैले निवेदन गरेको के छ भनेदेखि तालिबानले संयुक्त राष्ट्र सङ्घलाई चाहिँ तपाईँहरूसँग हामीले काम गर्ने हो, मिलेर काम गर्ने हो, बस्नुहोस्, नगइदिनुहोस् र कन्टिन्यू गर्नुहोस् भनेर लेखेर दिएको छ उनीहरूलाई। र संयुक्त राष्ट्र सङ्घले पनि त्यही उसमा चाहिँ अहिले त्यहाँबाट आफू छोडेर नहिँड्ने जस्तो अहिले निर्णय नभइसकेका हुनाले हाम्रा केही साथीहरू भोलिन्टरीली त्यहाँ ठिकै छ भनेर अस्ति आइतबार जानुभएको साथीको पनि मैले त्यही हिसाबले हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर है मैले चाहिँ त्यो गरेको। सबै त्यसरी जानुभएको भन्ने छैन, तर त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घमा काम गर्ने केही साथीहरू चाहिँ त्यसमा दुवै क्याटेगोरीको हुनुहुन्छ, प्रोफेसनल प्लस सिक्युरिटीको दुवै थरी हुनुहुन्छ। तर त्यहीँ पनि अब कोही पस्न हामी चाहँदैनौँ भन्नेहरूलाई इभ्याकुएसन भइराखेको छ, उहाँहरू आइ पनि रहनु भएको छ, त्यस्तो छ। र त्यो इभ्याकुएट भएपछि त्यस पछाडि अब नेपालै आउने क्रम पनि सुरु भएको छ, क्रमशः आइरहनु भएको छ। अहिले त झन्डै मिडल इस्ट र वेस्टतिरबाट काठमाडौँ आउने फ्लाइटहरूमा प्रायः सबै फ्लाइटमा केही न केही अफगानिस्तानबाट इभ्याकुएट भएका हाम्रा नागरिकहरू आउनु भएको छ। सुरुमा 2टा चार्टर फ्लाइटबाट आउनुभयो, त्यस पछाडि चाहिँ क्रमशः आज बिहान, हिजो राति एकदम मिड नाइटतिर पनि आउनुभएको थियो, आज बिहान पनि आउनु भएको छ। यो क्रम चाहिँ जारी छ, त्यस्तो अवस्था छ अहिलेसम्म छ। अब तेस्रो क्याटेगोरीको लागि चाहिँ हामीले त्यहाँ हाम्रो कूटनीतिक प्रेजेन्स नभएको र अरू कैयन मुलुकहरूले पनि दूतावासहरू चाहिँ अहिले बन्द गर्ने अवस्था रहेको थोरै बाहेक भएको हुनाले सजीव यो तेस्रो क्याटेगोरीमा चाहिँ सङ्ख्या अलिअलि अनुमान गर्न सकिन्छ। तेस्रो क्याटेगोरीको सङ्ख्या अलि स्पेकुलेटिभ हुन्छ हजुर। हामीले जब राम्रै गणनै गर्दैछौँ भनेदेखि त्यो आओस् भनेर प्रतीक्षा गरेको छु मैले। तर साह्रै ठुलो सङ्ख्या छैन हजुर, त्यति साह्रै एकदमै ठुलो सङ्ख्या छैन। तर जति भए पनि आखिर मान्छेको सङ्ख्या हो र मान्छेको लाइफको कुरा हो, त्यस हुनाले त्यसको स्याङ्क्टिटी र त्यसको महत्त्वको बारेमा चाहिँ हामी संवेदनशील छौँ, त्यसमा ऊ होइन। अनि मैले हजुरलाई निवेदन गर्दै थिएँ, अब उहाँहरूलाई पनि कसरी लिएर आउने आइडेन्टिफाई हुनासाथै कसरी लिएर आउने भनेर चाहिँ हामीले त्यसको तयारी गरिरहेको छ। त्यहाँ सम्पर्क बिन्दु चाहिँ त्यहाँ रहन इच्छुक हुनुभएको अलि प्रोफेसनल टाइपको नेपालीहरूलाई पनि सम्पर्क बिन्दु बन्दिन चाहिँ रिक्वेस्ट गरेका छौँ हामीले, त्यसरी गरेका छौँ। भनेदेखि हामीले 1-2टा मुलुकको राजदूतावासलाई पनि तपाईँहरूले त्यहाँबाट गर्ने तक्षणको चाहिँ यो त ह्युमेनिटेरियन टाइप पनि भयो नि त, त्यो हिसाबले सहयोग गरिदिनको लागि चाहिँ हामीले एप्रोच गरिराखेका छौँ। त्यो अलिक प्रक्रियामा भएको हुनाले फुल डिटेल त्यो सम्पन्न भएपछि म निवेदन गरौँला। त्यो छ अहिले सरस्वती हजुरको। अनि
अब त्यसरी आउन चाहनेहरूलाई अहिले चाहिँ त्यहाँ के छ भने अहिले पछिल्लो अवस्था हजुर गत 3-4 दिनदेखि यता त्यहाँ सिभिलियन एयर स्पेस चाहिँ चालु छैन। यो म पनि टेक्निकल मान्छे होइन, यही काममा डिपली इन्भल्भ भएको हुनाले अनि बुझेँ कि मैले यो के रहेछ भने चाहिँ त्यहाँ सबै अहिले मिलिटरी एयरक्राफ्टबाट रेस्क्यु भएको अवस्था हो यो। र त्यो गर्नको लागि चाहिँ केही मित्र राष्ट्रहरू जसको रिसोर्स क्यापासिटी पावर र चाहिँ त्यो एसेट्सहरू छ उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ र उहाँहरूले तपाईँहरूका मान्छेहरू जहाँसुकै काम गरेको भए पनि त्यहाँ आउन सक्ने अवस्थामा हामी ल्याइदिन्छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई आश्वासन पनि दिनुभएको छ र त्यो आश्वासन पनि क्रमशः पुरा पनि भइराखेका देख्दाखेरि हामी त्यसमा चाहिँ हुन्छौँ। र अर्को चाहिँ के छ भने त्यहाँको सिभिलियन एयर स्पेस खुलेपछि र हाम्रा मान्छेहरू चाहिँ को चाहिँ वेयर अबाउट सबै चिजहरू यकिन भएपछि चाहिँ नेपाल सरकारले आफ्नै जहाज पठाएर ल्याउने निर्देशन पनि छ। हामीले त्यो पठाउन सक्ने सिभिलियन एयरक्राफ्ट पठाउन सकिने अवस्थामा चाहिँ त्यो गर्न पनि हामी तयार भएको अवस्था छ। मैले सरसर्ती निवेदन गर्नुपर्ने कुरा करिब तिनै नै हुन् हजुर। मन्त्रालय, हाम्रो दूतावास, विभिन्न मुलुकमा सम्बन्धित मुलुकहरूमा भएका हाम्रा दूतावासहरू हामी सबै नै डिपली इन्गेज छौँ यो प्रोसेसमा। 24 घण्टा इन्गेज छौँ झन्डै त्यो अवस्थाले त्यो लगाइराखेका छौँ र अनि डेली हामीले यसको चाहिँ अपडेटहरू चाहिँ भएका कुराहरूको अपडेट गरेका छौँ। प्रोसेसका केही कुराहरू चाहिँ हामीले चाहिँ जब त्यो हुन्छ अनि त्यसलाई अपडेट गर्दै त्यसरी गरिराखेको अवस्था छ। सरसर्ती सतर्कता अपनाएकै अवस्था छ र त्यो अनुसार उद्धार पनि भइरहेको अवस्था छ। अब सबै कूटनीतिक नियोगहरू मार्फत सम्पर्क स्थापना गर्ने र त्यहाँ भएका सबै प्रकृतिका अघि परराष्ट्र सचिवज्यूले भने जस्तै सबै प्रकृतिका नेपाली नागरिकहरूसँग सम्पर्क सूत्र कायम गर्ने र उनीहरूको उद्धार उडानको व्यवस्था गर्ने गरी त्यो समन्वय परराष्ट्रबाट भएकै छ। र 3 खेप 4 खेप नेपालीहरू केही विदेशीहरू समेतको उद्धार भइसकेको अवस्था छ र आउने क्रम छ। त्यस्तै त्यहाँ अब अहिले सोझै नेपाल एयरलाइन्सको उडान हुन सक्ने अवस्था छैन। आवश्यक पर्यो भने त्यो तयारीमा पनि पर्यटन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय छ र यहाँ आइसकेपछि कोभिडको अवस्थालाई ध्यानमा राखेर आवश्यक व्यवस्थापन गर्नको लागि सिसिएमसीले त्यो समन्वय गरिरहेछ। सुरक्षा निकायहरू त्यसका लागि परिचालित छन् र आएकामा त्यो ट्रेसिङ गरेर टेस्ट गरेर ट्रेसिङमा परेकालाई क्वारेन्टाइनमा राख्ने र अरूलाई आफ्नो घर फिर्तीको व्यवस्थापन समेत भइरहेको छ। सरसर्ती हेर्दा अवस्था हामीले जसरी परिकल्पना गरेका थियौँ त्यो भयावह अवस्था देखिया छैन। नर्मल अवस्थामै समाधान होला भन्ने जस्तो दृश्य देखिन्छ। तर कुनै आकस्मिकता भयो भने त्यसको लागि सरकारले सम्पूर्ण तयारी गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब मान्यजीहरूलाई म समय दिन्छु। मान्य शेरबहादुर तामाङ। सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, यो एकदमै अब हाम्रो लागि कुनै देशमा राजनीतिक कुनै परिघटना हुन सक्छ जसको कारणले गर्दाखेरि आज अफगानिस्तानमा जति नेपालीहरू फसिरहेका छन् स्थिति भयावह जस्तो नै लाग्छ। त्यहाँ चाहिँ अब त्यहाँको आम नागरिक पनि जसरी एउटा चाहिँ कोलाहलपूर्ण स्थितिमा देख्छौँ हामी, त्यसले नेपालीहरू त्यहाँ चाहिँ अब कतै सुरक्षित बसिरहेका भए पनि उनीहरू मानसिक रूपमा त्यहाँ ठिक अवस्थामा छैनन्। त्यसो भने तत्काल उद्धार एकदमै जरुरी हो। त्यसैले अब उद्धार भएकाहरू पनि उद्धार गरिएको छ भन्ने गृहमन्त्रीज्यूको भनाइ छ, तर उद्धार भएको हो, त्यो गरिएको होइन। हामीले गरिएको होइन, अरू माध्यमबाट यहाँ नेपालमा आइपुगेको देखिन्छ। अर्थात् जसले उहाँहरूलाई नेपालीहरूलाई जसले लगेर अब नेपालीहरूलाई काममा लगाइरहेका थिए उनीहरूले नै, सोही राष्ट्रले नै आफ्नो कामदार भएको कारणले उनीहरूले चाहिँ लगेर अनि फेरि नेपालमा पठाइदिएको अवस्था देखिन्छ। तर हाम्रो प्रयत्न पहल अब सचिवज्यूहरूको सुन्दाखेरि प्रयत्न राम्रै देखिन्छ, पहल राम्रै देखिन्छ। तर मेरो पनि एउटा सुझाव के छ भने
अलिकति यसो अब सञ्चार माध्यममा आएअनुसारको तालिबानहरूलाई अलिअलि कुनै मुलुकहरूले सपोर्ट पो गरिरहेको कि जस्तो पनि देखिन्छ समाचारहरूमा आएअनुसार। यदि त्यसै हो भने ती मुलुकका कूटनीतिक नियोगहरूसँग पनि हाम्रो सम्बन्ध पुगोस् कि तालिबानीहरू त भेटिरहेका छन्, त्यहाँ विभिन्न कूटनीतिक नियोगका मान्छेहरू विभिन्न देशकाहरूसँग भेटिरहेका छन्। कमसेकम नेपालको तर्फबाट एउटा सन्देश उनीहरूले नै हाम्रो दूतावास नभएको ठाउँमा उनीहरूले नै भनिदियोस् कि तालिबानीहरूलाई नेपालीहरू जहाँ छन् सुरक्षित होस् है, उनीहरू उद्धार हुँदैछ, उनीहरू नेपालले लान्छन्, तर नेपालीहरूमाथि कुनै त्यहाँ केही नहोस्। यति कुरा कमसेकम नेपालीहरूलाई पनि सम्झ, उनीहरूको आफ्नो मुलुकको नागरिकलाई त भन्ने नै होला कि आफ्नो मुलुकको नागरिकहरू जहाँ छन् उनीहरू सुरक्षित होस्, केही पनि नहोस् भन्ने कुरा भन्ने नै होला। त्यसो हुँदा नेपालको बारेमा पनि जोडेर अलिकति सुरक्षितसम्म भएर बस्न सक्यो भने अब उद्धार गर्ने कुरामा अब हाम्रो क्यापेसिटी अब त्यति छैन, तर पनि अब त्यही नागरिक फ्लाइटहरू उड्न सक्ने स्थिति हुँदा त हामीले हाम्रो राष्ट्रिय ध्वजाभाग पठाउनै पर्छ, पठाएर ल्याउनै पर्छ। त्यसैले यो परिस्थितिमा अलिकति अब जुन हाम्रो श्रम स्वीकृति नलिएर गएका, जसको रेकर्ड छैन हामीसँग, लिएरै गएकाहरूको पनि रेकर्ड त्यति अब व्यवस्थित हुन सकेका छैन। अहिले पनि अनुमानमा हामी सङ्ख्या भनिरहेका छौँ यति होला भनेर। त्यसो भएको हुनाले अब हाम्रा त्यस्तो खालको चाहिँ सिस्टम पनि छैन, हामीले रेकर्डेड सिस्टम। त्यसैले अनुमान गरेको भन्दा धेरै हुन पनि सक्छ होइन, अथवा कम हुन पनि सक्छ। तर एकैजना भए पनि त्यो एकजनाको पनि उद्धार जरुरी छ, किनभने एकजना छ के हो र भन्ने कुरा त भएन। त्यसो भएकाले सबै नेपाली नागरिक उनीहरू सुरक्षित होस् र उनीहरूलाई नेपालमा जसरी पनि लिएर आउने र नेपालभित्र ल्याइसकेपछि सचिवजीहरूले नेपालभित्र हामीले यसो गऱ्यौँ उसो जरुरी छैन। नेपालको सिमाना ल्याइसकेपछि सुरक्षित भयो, त्यसपछि तपाईँ कोभिड टेस्ट गर्नुहोस् कि के गर्नुहोस् कि घर पठाउनुहोस्, त्यो त हाम्रो आन्तरिक कुरा हो नि। तर नेपालको सिमानाभित्र पसाउँ, उनीहरूलाई नेपालभित्र लिएर आउँ, सुरक्षितसँग लिएर आउँ। त्यसको लागि अब हामी सबै मान्य सदस्यज्यूहरूको अब सिङ्गो राष्ट्र जरुरी छ। यसमा के पक्ष के प्रतिपक्ष के सरकार के प्रतिपक्षी दल यो यसरी बाँडिनु जरुरी छैन कि नेपाली नागरिकलाई उद्धार गर्ने हो। त्यस्तो कुरामा हामी सबैको उत्तिकै इफोर्ट जरुरी छ। म यति भन्छु, धन्यवाद। मान्य लालबहादुर। मान्य सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, विशेष गरेर अफगानिस्तानको घटनाका सन्दर्भमा अब त्यहाँ नेपालीहरू अब वैध अवैध जुन बाटोबाट गए तापनि चाहिँ विशेष गरेर बुझ्ने गरी नै मान्य गृहमन्त्रीज्यूले, मान्य परराष्ट्र सचिवजीले र गृह सचिवजीले जानकारी दिइसक्नु भएको छ। र अर्को वर्तमान परिस्थितिमा अफगानिस्तानको अवस्था के छ त्यसलाई विश्लेषण गरेर हामीले निर्देशन गर्नुपर्छ। एउटा लिगल वेमा कुनै पनि कूटनैतिक माध्यमबाट गएका मान्छेहरूको तथ्याङ्क र त्यो कहाँ कार्यरत छ र उसको कन्ट्याक्ट बेस के हो, उसको ट्रेसिङ अवस्था सबै हामीसँग क्लियर छ। र विदेशमा गइसकेपछि एउटा कुरा के हुन्छ भने जो वैधानिक रूपले गएका छैनन् तर अफगानिस्तानमा पुगेका छन् भने उनी वैधानिक भएका व्यक्तिहरूको सम्पर्कमा अवश्य रहन्छन्, किनभने विदेशमा हामी गइसकेपछि बाटा हिँड्ने नेपालीलाई पनि हामीले सोध्छौँ यो भाइ कहाँ आएको हो भनेर, हामीलाई पनि कतिपय विदेशमा जाने अवस्थामा सोध्छन्। त्यसकारण उहाँहरूसँग नियर एबाउट तथ्याङ्कहरू होला र मलाई लाग्छ परराष्ट्र र गृहले अथवा श्रमले 1-2 दिनमै त्यो सबै कुराहरू क्लियर गरेर अगाडि बढ्न सक्नुहुन्छ। र वैधानिक हिसाबले फर्स्ट क्याटेगोरी सेकेन्ड क्याटेगोरी क्लियर भइसकेपछि थर्ड क्याटेगोरीका 2-4 जना कोही मिसिङ हुन सक्छन्, नभए सम्भवतः सबै डेटाहरू हामीसँग आउँछ। र अब यो परिस्थिति के हो भने त्यहाँको परिस्थिति स्पष्ट नै छ। अहिले UN त्यहीँ बसेर काम गर्छु भन्ने अवस्थामा गइसकेको छ र तालिबानको जो एउटा हिजोको एग्रेसिभपन थियो त्यो अहिले देखिएको छैन। उसले समस्त विश्वसँग मिलेर नै जान्छु भन्ने किसिमको सन्देश दिइसकेको अवस्थामा अब UN मा कार्यरत कोही पनि मान्छे यहाँ बाहेक आउँदैनन्, किनभने आइतबार मात्रै अफगानिस्तान जान्छु भनेर एकजना नेपालबाट गएको छ भने हामीले के हुन्छ भने त्यो क्राइसिसको आफैले एनालाइसिस गरेर र त्यसलाई एउटा ड्रामेटिक फिगर बाहिर ल्याइदिने अवस्था पनि देखिँदैन। र दोस्रो के हो भने त्यहाँको अब संवैधानिक हाम्रो कुनै पनि बाटो छैन त्यहाँ, किनभने हाम्रो दूतावास छैन, हाम्रो कोही काउन्सिलर अथवा कोही अन्य व्यक्तिहरू पनि छैनन् र अन्य अन्तर्राष्ट्रिय एजेन्सीहरू जो काम गरिराखेको छन् उहाँकै सम्पर्क र सूत्रको माध्यम हो। र अर्को सबैभन्दा ठुलो समस्या भनेको इन्टरनेसनल एयरपोर्ट अहिले अमेरिकनहरूको कब्जामा छ, त्यसमा तालिबानको पहुँच नै छैन।
र त्यहाँ के हुन्छ भने नागरिक उड्डयन छँदै छैन। उसले के हुन्छ भने जसरी भए पनि एयरपोर्टबाट उसले आर्मी कन्ट्रोलमा राखेर त्यसैको सिस्टमबाट सबै काम गरेको छ। र अब त्यो बाहेक अर्को विकल्प खोजेर पनि त्यहाँ एक्सेसमा हामी जान सक्दैनौँ र कुनै पनि सिभिलियन फ्लाइट उसले ल्यान्डै गर्न दिइराखेको छैन भने हाम्रो के हुन्छ भने फ्लाइट पठाएर पनि कुनै अर्थ छैन। त्यसैले हाम्रो सम्पर्क सूत्र त त्यही हो, जो परराष्ट्रले गरिराखेको छ, गृहले गरिराखेको छ, सरकारले गरिराखेको छ। त्यो भन्दा तेस्रो बाटो त हामीसँग छँदै छैन। र त्यो बाटोबाट सफलता पाइसकेर लगभग 300 आइसके, 200-300 आउने ट्रान्जिटमा छन् र अन्य विदेशी राष्ट्रहरूमा पनि हाम्रो नागरिक पुगिसकेको छ र त्यहाँ राखेको छन्। अब इन जनरल फ्लाइट अथवा के हुन्छ भने स्पेसल फ्लाइटमा ती 1500 मध्ये आउन चाहने सबैलाई मैले रिटर्न गरिदिन्छु भन्ने कमिटमेन्ट गरिसकेपछि हामीले के हुन्छ भने काबुलमा अथवा कन्दाहारमा फ्लाइट पठाउनु पर्ने अवस्था पनि छैन, जबसम्म त्यहाँको अवस्था सुधार हुँदैन। किनभने ल्यान्ड गर्न पाउँदैन भने यहाँबाट गएर फर्केर आउनुपर्ने अर्थै छैन। यस परिस्थितिमा अब यसले कसरी, जब एउटा टास्क फोर्स बनिसकेको छ सहसचिवकै नेतृत्वमा, उसले डे टु डे अब त्यसले मोनिटर गर्नुपर्ने, त्यसको सम्पर्कमा रहनुपर्ने सरकार छँदैछ। हाम्रो समितिका केही साथीहरूले मानवाधिकार समिति हो भने यसको डे टु डे रिपोर्टिङ लिनु छ भने त्यो सभापतिजीले त्यो समितिसँग राख्दै गरे हुन्छ। तर जुन हिसाबको अब यो सोसल मिडियामा अथवा के हुन्छ भने न्युजहरूले देखाइराखेको छ, त्यसबाट हुने ड्यामेज कन्ट्रोललाई पनि हामीले केही न केही अगाडि बढेर अवस्था यो छैन है, अवस्था त हाम्रो अन्डर कन्ट्रोल छ भन्ने किसिमको मेसेज दिन सक्यो भने सायद के हुन्छ भने हाम्रो नागरिकहरूलाई पनि सुरक्षित राख्न सकिन्छ। र जसमाथि विश्वास गरेर हामीले उहाँहरूलाई अहिले सहयोग लिइराखेका छौँ, युएन एजेन्सी होस् अथवा अन्य जो वेस्टर्न कन्ट्रीहरूका, पश्चिम देशहरूका दूतावासका कुराहरू थिए, उनका सुरक्षा गार्डका थिए, तिनीहरूलाई बरु धन्यवाद दिँदै अन्य केही सहयोग लिन सकिन्छ कि त्यसतर्फ सोच्दाखेरि धेरै राम्रो हुन्छ। धन्यवाद। मात्रै अघि मान्य लालबहादुर मान्यज्यूले नै भन्नुभयो, एयरपोर्टमै 500 बाहिर फायरिङ भइरहेछ, भित्र 500 आउनको लागि, नेपाल फर्किनको लागि 500 मान्छेहरू भिडभाडसहित बसेका छन्। त्यो सरकारको अब बिस्तारै त्यो युद्ध पनि अब बिस्तार मत्थरै हुँदै गएको छ। सरकारले बिस्तार गर्छ भन्ने कुरोहरू आयो। मन्त्रीज्यूको पनि त्यही आयो, सचिवज्यूको पनि त्यही आयो। त्यहाँ हेर्दाखेरि महिलाहरू र बालबालिकाहरू, नेपाली महिला पनि बालबालिकाहरू सडकमा खान नपाएर रोएको देखेको छु। भिजुअलबाट हामीले त्यहाँ चाहिँ हेरेका छौँ। भनेदेखि थुप्रै त्यहाँ नेपालीहरू चाहिँ एउटा चाहिँ अवस्थामा, दर्दनाका अवस्थामा उनीहरूले चित्कार गरिरहेछन्, हामीलाई चाहिँ नेपाल लगिदिनुहोस्। अहिले मान्यज्यूले भन्नुभयो, तर मान्यज्यूले सरकारले पहल गरिरहेछ, आइराखेका छन्, यत्रा मान्छे आइसके, अब पनि आइसके। त्यहाँ चाहिँ युद्ध चलिराखेको भएदेखि त मान्छे त मर्थे नि, नेपाली त मर्थे नि त। खोइ सरकारको संवेदनशीलता हुनु पर्यो नि त। विदेशमा गएका नेपालीहरू डाटा छैन सरकारसित, त्यहाँ चाहिँ चित्कार गरिरहेछन्, हार गुहार गरिरहेछन् नेपालीहरू। त्यहाँ चाहिँ ल्याउने प्रयत्नहरू सरकारले गरिरहेछन्। अमेरिकाले रातोती विभिन्न कूटनीतिहरूले चाहिँ पठाइरहेका छन्। त्यसलाई चाहिँ हामी आनन्द मानेर बस्ने। त्यस कारणले सरकार, अब यहाँ गृहमन्त्रीजी हुनुहुन्छ, सरकारले चाहिँ कसरी उनीहरूलाई एउटा नेपालको चाहिँ एयरलाइन्स पठाएर हुन्छ, कसरी हुन्छ, प्लेन पठाएर हुन्छ कि तिनीहरूले ल्याउनु पर्यो नि त, नेपालीहरूलाई ल्याउनु पर्यो नि त। हिजो त ल्याएकै हो नि त, हिजो सरकारले त ल्याएकै हो नि। त्यस कारणले म के अनुरोध गर्छु भने गृहमन्त्रीज्यूलाई, हामीले कसरी नेपालीलाई सुरक्षित ढङ्गले ल्याउने, कहिले कतारमा ल्याइदिएछ, कहिले दुबईमा ल्याइदिएछ, कहिले कहाँ ल्याइदिएछ, उनीहरूले ल्याइदिएछ, अब उनीहरू बिस्तारै आउँछन् भन्ने कुरो त भएन नि सरकारको तर्फबाट। त्यस कारणले म सरकारलाई अनुरोध गर्दछु, जुन अफगानिस्तानमा भएका नेपालीहरू, उनीहरूलाई कसरी सुरक्षित स्थानमा ल्याउने, नेपालमा ल्याउने। नेपालमा ल्याएपछि त अब उनीहरू आफ्नै सुरक्षित ढङ्गले आइहाल्छन्, गइहाल्छन् आफ्नो घरमा। त्यस कारणले म सरकारलाई हार्दिक अनुरोध गर्दछु, नेपालीहरूलाई अफगानिस्तानबाट नेपालमा अवतरण गर्नको लागि अब सरकारले पहल गरोस्। धन्यवाद। धन्यवाद। मान्य मिन विश्वकर्मा। मान्यज्यूभन्दा अगाडि म त्यसले त्यहाँको स्थितिलाई बदल्छ अथवा झन् खतरनाक बनाउँछ भन्ने लागेको थियो। तर अमेरिकी राष्ट्रपतिको वक्तव्यले तालिबानहरूलाई थप उत्तेजित बनाएन र त्यहाँको राजनीतिलाई र त्यहाँको हिंसालाई त्यसले न उत्तेजित बनायो
न त्यसलाई पछाडि फर्कायो, तटस्थ राख्यो। सायद मलाई लाग्छ नेपाल सरकार, गृहमन्त्रीज्यूले भर्खरै सबै डिटेलमा राखिसक्नु भएको छ, नेपाल सरकारले जुन तटस्थताको नीति अपनायो त्यो अत्यन्तै उपयुक्त छ। र सन्दर्भ पनि कस्तो मिलेको छ भने जति बेला नेटोले तालिबानी अथवा अफगानिस्तानमा आक्रमण गरेको थियो त्यो बेला पनि अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। र अहिले जति बेला तालिबानीहरूले फेरि 20 वर्षपछि सत्ता लिए र त्यो बेला पनि अहिले नेपालमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले यो अन्तर्राष्ट्रिय राजनीतिको बारेमा र अफगानिस्तानका बारेमा र नेटोका बारेमा अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री पर्याप्त मात्रामा जानकार भएकै कारणले यो तटस्थताको नीति दिनुभएको होला जस्तो लाग्छ। यो ठिक हो भन्ने लाग्छ। सरकारलाई धन्यवाद। अब सहयोगको कुरा त अघि अतर मान्यजीले पनि राखिहाल्नुभयो, सचिवजीहरूले पनि राख्नुभयो। यसलाई मान्य मन्त्रीज्यूले स्पष्ट पार्न बाँकी नै होला। बाहिरको एयरलाइन्सहरू त कुनै जाने कुरै नै भएन, अहिले त जाँदै सक्दैन। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि अमेरिकी युएस एयरफोर्स, त्यो उडिराखेको प्लेन पनि युएस एयरफोर्स हो, त्यो भिजुअलमा देखिएको हैन। त्यो युएस एयरफोर्स भएका कारणले मात्रै हो, अरू प्लेन भए त्यसरी त्यहाँ उड्न सक्दैन। र अहिले सुन्दै आउँदाखेरि समाचारै सुनेअनुसार युएसले थप 6000 सेना उसका नागरिकहरूको सुरक्षाका लागि पठाएको भन्ने देखिन्छ, पठाइरहेछ र सुरक्षा दिइराखेको छ। त्यसैले अहिले चाहिँ जुन सरकारका अथवा जुन एजेन्सीका मातहतमा नेपाली कामदारहरू विभिन्न माध्यमबाट, वास्तवमा त्यहाँ भन्ने हुँदा सचिवजीले, परराष्ट्र सचिवले जुन 3टा क्याटेगोरिज गर्नुभएको छ, विभिन्न माध्यमबाट यहाँबाट युएईसम्म टुरिस्ट भिसामा जाने अनि फुत्त अफगानिस्तान छिर्नेहरूको सङ्ख्या ठुलो छ त्यहाँ। त्यसो भएको हुनाले उनीहरूको अभिलेख चाहिँ नेपालले राख्ने हो कि नेपालले राख्दा दुबई गएको, युएई गएको लेख्नु पर्यो, त्यहाँबाट कता गएको रेकर्ड चाहिँ भेटिँदैन। तर अफगानिस्तानमा हाम्रो दूतावास भएको भए अथवा हाम्रो नियोग भएको भए अफगानिस्तानले राख्थ्यो होला, तर त्यहाँ देखिँदैन। त्यसैले त्यो पाकिस्तानले हेर्ने हो वा भारतले हेर्ने कुरामा केही तलमाथि त हुने नै भयो, चाहे यो सरकार होस् वा कुनै पनि सरकार। पहिलेको सरकारले राम्रो गरेको थियो, अहिलेको सरकारले गरेन भन्ने पनि रहेन। पहिलेको सरकारको पालामा यो आएकै थिएन, अहिले आयो, अहिलेकै सरकारले गर्नुपर्ने होला जस्तो लाग्छ। र जुन परराष्ट्र सचिवज्यूको प्रस्तुतिमा अन्तर्राष्ट्रिय दात्री निकाय अथवा मुलुकहरू, सहयोग राष्ट्रहरू र निकायहरूसित अनुरोध गर्नुभएको छ, यो अनुरोधलाई चाहिँ थप प्रभावकारी बनाऊ। सुझावको रूपमा थप प्रभावकारी किन बनाउनु पर्यो भने उहाँहरूसँग भएका त आउने भए, कहिलेकाहीँ उनीहरूको कस्तो छ भने उनीहरूसँग सम्बन्ध नभएका नागरिकहरूको बारेमा त्यति चासो हामी नेपालीहरूले जस्तो पनि राख्दैनन्। त्यसो भएको हुनाले थप त्यहाँ चाहिँ गैर कानुनी रूपमा अथवा अवैधानिक रूपमा बसेकाहरूका बारेमा पनि खोज नीति गरेर नेपालीहरू माध्यम नै खोजेर उनीहरूलाई पनि त्यही माध्यमबाट नेपाल ल्याउने कुरामा लागौँ। उद्धारमा जति देखिएको छ, तीव्रता देखिएको छ। मैले यहाँ सचिवज्यू आउनु बित्तिकै अलिक मजाक पनि गरेँ होइन। यो समितिको बैठक 2 दिन अलिक ढिलो बस्यो, अस्तिकै दिन बसेको भए अलिक यो मान्य सदस्यहरूको प्रस्तुति अलिक कडा हुन्थ्यो होला। तर हिजो नै आफैले नसोचेको गरी अफगानिस्तानबाट ड्याङ प्लेनमा नागरिकहरू नेपाल आएर एकदम खुसी साथ एयरपोर्टबाट एराइभलबाट बाहिर निस्किएको देख्दाखेरि आफूलाई पनि मन शान्त भयो। ओहो, नेपाल सरकारले गरिराखेको रहेछ है भन्ने किसिमको अनुभूति भयो। त्यसमा पनि अझ कति छन्, एउटा तथ्याङ्कमै जाउँ, फेरि पनि खोज नीति नै गरौँ। खोज्ने कुरा हो यो, डेटा खोज्ने होइन, अब त्यहाँ मानिस खोज्ने कुरा। उद्धारमा तीव्रता ल्याउँ। र अर्को कुरा नेटो फोर्सको कुरा अहिले पनि यसले के भूमिका गरिराख्छ भन्ने कुरामा सायद मलाई लाग्छ परराष्ट्र सचिवज्यूहरूले यो भन्ने व्यक्त गर्ने कुरा होइन भन्ने कुरा। म पनि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले यी कुराहरूलाई बाहिर व्यक्त नगर्ने थुप्रै कुराहरू हुन्छन्, ती कुराभित्र गरिरहनु भएको होला र गरिरहनुहोस् भन्ने मेरो चाहिँ आग्रह पनि छ। मैले यही कुरा बाहिर पनि व्यक्त गरेको छु। र यो कुरालाई सबै फेरि व्यक्त गर्न मिल्दैन भनेर आम नागरिकका आफन्तहरूको जुन चिन्ता छ, त्यो चिन्तालाई त फेरि कूटनीतिक समाचारले शान्त गर्दैन। त्यो चाहिँ फेरि प्रश्न छ है, गम्भीर प्रश्न छ। त्यसलाई नेपाल सरकारले कसरी, कुन समाचार माध्यमबाट, कस्ता किसिमका भाषाहरू प्रयोग गरेर, सरल भाषाबाट हामीले गर्दै गरेको प्रयत्नलाई होइन, त्यो दुर्गम ठाउँमा बसेको एक नेपालीका आमा बुवाहरूले, नागरिक आमा बुवाले कठैबाट त्यो भिजुअल हेरेर त मेरो छोरो अफगानिस्तान छ भन्नेलाई त निन्द्रा मात्रै नलाग्ने होइन, हार्ट एट्याकै हुने खतरा हुन्छ नि। उसको यहाँका मानिसको प्राण जाने अवस्था हुन्छ। त्यसो भएर उनीहरूलाई विश्वस्त, आश्वस्त तुल्याउनका लागि चाहिँ कसरी गर्नुपर्छ, हामीले हाम्रो चार्टर फ्लाइट त्यहाँ लानलाई लाग्ने खर्च
हामी त्यहाँ अनुरोध गरौँला, त्यहाँबाट ल्याउँला। तर हामी त कतार लान सक्छौँ, दोहा लान सक्छौँ होइन, के अरे युएई लान सक्छौँ हाम्रो फ्लाइटहरू। अनि त्यहाँबाट चाहिँ नेपाली ध्वजावाहक चाहिँ अफगानिस्तानको के अरे काबुलमै अथवा चाहिँ अर्को ठाउँमा ल्यान्ड गर्ने भन्दा पनि अरू ठाउँबाट सुरक्षित ठाउँबाट चाहिँ ढिलो भएको छ र अरूको फ्लाइट पर्खिँदाखेरि हामीलाई ढिलो नै हुन्छ, अर्कैले चार्टर गरिदिँदाखेरि सजिलो हुन्थ्यो, हाम्रो पैसा लाग्दैन थियो भन्ने बारेमा चाहिँ भन्दा पनि उहाँहरूले अफगानिस्तानबाट बाहिर निकालिदिने र हामीले त्यहाँ गएर हाम्रा विमानहरूले अथवा उहाँहरूकै विमानमा पनि हामीले खर्च गरेर ल्याउने कुरातर्फ लाग्यौँ र ल्याउँदैछौँ। सुरक्षित छन्, त्यहाँ कोही पनि नेपालीहरू यही घटनाक्रमले हताहत भएका छैनन्, हुँदैनन् भन्ने कुराको विश्वास दिलाउने किसिमको एउटा सूचना, राम्रो सूचना सम्प्रेषण गर्न पाएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। सरकारले अहिलेसम्म गरेका कामका लागि र माननीय गृहमन्त्रीज्यू यही समितिको मान्य मन्त्रीज्यू हुनुभएको हुनाले मन्त्रीज्यूलाई स्वागत तथा बधाई। सचिवज्यूहरू, गृह सचिव, तथ्यभन्दा फरक हुन्छ है जस्तो लाग्छ मलाई। एउटा दोस्रो, मान्यज्यूले चाहिँ यो सूचना प्रवाहको कुरा गर्नुभयो। सूचना प्रवाह पेसनी गरिएको छ हजुर। हामीले हरेक दिन इभिनिङमा हामीले बुलेटिन निकालिराखेका छौँ, त्यो मास सर्कुलेसनमा छ, त्यो अवस्था छ। र अनि अर्कैले चार्टर गरिदिने भनेर अपेक्षा गरेर बसेका छैन। मैले अघि रिपिटेडली 2-3 चोटि भनेको छु हजुर, नेपाल सरकारले प्रष्ट निर्देशन छ, हाम्रा मान्छे जहाँ भए पनि ल्याउनलाई चाहिँ हाम्रो कमिटमेन्ट छ, त्यही हिसाबको तयारी पनि छ हाम्रो। तर त्यो इभ्याकुएसनको पार्टको रूपमा चाहिँ नेचुरल प्रोसेसबाट भएको चिज त के बिग्रियो र? यहाँसम्म नै लिएर आइदिने भनेर चाहिँ आउने क्रममा चाहिँ त्यो फेरि त्यो हामीले कोअर्डिनेसन गरेका छौँ, त्यसको लागि हामीले नै त्यो कोअर्डिनेसन भएको। यो सम्पर्क गरेर चिठीको पठाएको मात्रै होइन हजुर, वी आर डिपली इन्गेज 24 आवर्स। म यति कुरा हजुरलाई चाहिँ निवेदन गर्छु कि त्यसो भएर यी सम्भव भएको हुन् कि यिनीहरू। त्यस कारणले गर्दाखेरि अब एकदम त्यो ल्याउने प्रक्रियाको सुरुवातदेखिकै प्लानिङ चाहिँ यहाँसम्म लिएर आउने गरेर प्लानिङ गरेर त्यही अनुसार अपरेसन गरेको चिजमा दोहामा त हाम्रै जहाज पठाउनुपर्छ भनेर उ गर्नुको खासै त्यो माने हुन्छ जस्तो लाग्दैन हजुर। मेरो त्यो मैले अन्यथा केही होइन, अन्यथा नठानिदिउँ, मैले यसो क्लियरिफाई गर्न मात्रै खोजेको। अब मान्य सहज्यू हजुरले भनेका केही कुराहरू एकदम भ्यालिड छन्। हाम्रो आफ्नै प्रेजेन्स नभएको हुनाले चाहिँ केही कुरा छ। मैले अघि मेरो प्रेजेन्टेसनमा के निवेदन गरेका थिएँ भनेदेखि हामीले त्यहाँ हुनुभएका अलि वेल सिक्योर्ड ठाउँमा बस्नुभएको, अलि राम्रो पढे लेखेको पनि, अनि त्यस पछाडि प्रोफेसनल पनि, सबैसँग सम्पर्क गर्न सक्ने, टेक्नोलोजीले पनि सपोर्ट गरेको त्यस्तो नेपाली साथीको आइडेन्टिफाई गर्दैछौँ हजुर। एउटा त्यो छ, एउटा त्यो गर्दैछौँ, होइन त्यो गरिरहेको छौँ हजुर, इट इज बिइङ डन कि। अनि दोस्रो चाहिँ के छ भनेदेखि हामीले त्यहाँ अब कूटनीतिक नियोगहरू धेरैले चाहिँ गरिसके, इन्क्लुडिङ अब मैले अरूको बारेमा किन बोलाउँ भनेर हजुरले कुनै छिमेकी मुलुकको नाम लिनुभयो, उहाँहरूले सबै आफ्ना कूटनीतिकहरू सबै इभ्याकुएट गरिसक्नु भएको छ फर इक्जाम्पल के हजुर मैले भने। तैपनि त्यहाँ हुनेहरू पनि हुनुहुन्छ हाम्रा मित्र, हाम्रो संयोग के छ भने मित्रहरू हुनुहुन्छ हाम्रा सबै, त्यसो हुनाले उहाँहरूको सहयोग मार्फत पनि उ गर्ने हामीले यो गरेका छौँ। त्यो हाम्रो प्रयत्नकै त्यही नै हो हजुर। तपाईँहरूले इम्प्लोइड गरेको नभए पनि जुनसुकै नेपाली नामको जोसुकै भए पनि ल्याइदिनु पर्ने भयो भनेर चाहिँ हामीले भन्न खोजेको कारण चाहिँ त्यो हो। त्यहाँनिर अहिले चाहिँ एउटा मैले केही तथ्य चाहिँ अघि पनि भनेको थिएँ मैले, अहिले सिभिलियन एयर स्पेस ओपन छैन, सिभिलियन फ्लाइटहरू चलेका छैनन्। त्यसो हुनाले दुबईमा जहाज पठाएर उ गर्ने भन्ने पनि होइन कि, यो चाहिँ त्यहाँबाट अहिले मिलिटरी एयरक्राफ्टबाटै इभ्याकुएट गर्नुपर्ने हुन्छ। त्यो इभ्याकुएटको चाहिँ सन्दर्भ त्यस कारणले सबैलाई कहाँनिर सेन्टर पर्छ भने हुनाले मैले अघि भने नि, कोही दुबईमा आउनुभएको छ, कोही दोहामा आउनुभएको छ, कोही कुवेतमा आउनुभएको छ, कोही साइप्रसमा आउनुभएको छ, कोही चाहिँ सिधै युके पुग्नु भएको छ। अब उहाँहरू नेपाल आउने क्रम चाहिँ सुरु नै भइसकेको छ, आइरहनु भएको छ कि हजुर क्रमशः हरेक उसमा। ती पोइन्टहरूबाट चाहिँ आइदर कमर्सियल फ्लाइटबाट अर चाहिँ नम्बर पुगेमा चार्टर फ्लाइटबाट आउने गरेर प्लान भएको छ हजुर। उताबाट उहाँहरूले चाहिँ हामीले त अब यहाँ लिएर आइसी सक्दिनँ भन्नुभएछ भनेदेखि नेपाल सरकारले जहाज पठाएर ल्याउँछ, हामीले ल्याउँछौँ, त्यो प्रतिबद्धता छ। यसलाई डिपली यसको निटिग्रिटीमा पनि हामीले एक्सर्साइज गरि नै राखेका छौँ। त्यसो हुनाले मैले यति कुरा निवेदन गरेर अहिले बिदा हुन्छु हजुर, क्षमा पाऊँ। धन्यवाद सरजी। अब हामी छोटो गर्छौँ। मान्य विष्णु शर्मा संक्षेपमा। मान्य सभापतिज्यू, मान्य गृहमन्त्रीज्यू, त्यहाँबाट अब हजारौँको सङ्ख्या होला यसरी विदेशीहरू, अब त्यसमा प्राथमिकताको चरणमा
अमेरिकनहरू अथवा जो नाटो फोर्सले प्राथमिकता कसरी काम गरिरहेको छ, त्यसमा नेपाल सरकारले प्रयत्न त गरिरहेको छ। अब हामी अनुमान गर्न सक्ने अवस्था के होला कि कहिलेसम्म त्यहाँ सुरक्षित साथ फर्कन चाहने। अब 100% मान्छे फर्कनै पर्छ भन्ने त छैन। अब युएन एजेन्सीमा हामी बस्छौँ भन्यो भने बस्ने कुरा पनि होला। अब यो परिस्थितिको चाहिँ अलिकति एसेसमेन्ट गर्ने कुरा चाहिँ सरकारले अब ढिलो नगरोस्। हामी टेन्टेटिभ यो समय अब यहाँका नागरिकले सोधे भने, सरकारलाई सोधे कि मेरो बच्चा कहिलेसम्म आइपुग्ला भन्ने कुरा हुँदाखेरि चाहिँ टेन्टेटिभ यो समयसम्म आउन सक्ला तपाईँको बच्चा भन्ने परिस्थिति चाहिँ हामीले निर्माण गर्न जरुरी छ माननीय मन्त्रीजी। तसर्थ यहाँ एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ र यो समितिसँग लामो एउटा अन्य सम्बन्ध पनि यहाँको छ। त्यसै कारणले हिजो नै जब चिठी पुगिसकेपछि यहाँले मेरो केही ढिलो होला तर म जसरी पनि उपस्थित हुन्छु भनेर एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो, आउनु पनि भयो। त्यसको लागि म फेरि पनि धन्यवाद दिँदै थोरै यो विषयमा चाहिँ आफ्नो विचार राखिदिन म माननीय मन्त्रीजीलाई अनुरोध गर्छु। माननीय सभापतिजी र मान्यज्यूहरू, नेपाल फर्काउने ल्याउने सन्दर्भमा समितिले जुन गम्भीरता देखाएको छ त्यसमा फेरि म धन्यवाद दिन चाहन्छु र सभापतिले व्यक्त गर्नुभएको विचार र मान्यज्यूहरूले व्यक्त गर्नुभएको विचारले अवश्य पनि त्यसले सरकारलाई थप बल पुर्याउँछ भन्ने नै लागेको छ मलाई। म सबै मान्यज्यूहरूलाई सभापतिलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ नेपालीहरूले काम गरिरहेका विभिन्न दूतावास र कूटनीतिक नियोगहरूसँग नेपाल सरकारले सम्पर्क गरिरहेकै छ र ती कूटनीतिक नियोगहरूले आफ्नो दूतावास र नियोगमा काम गरेका नेपालीहरूलाई हामी जसरी पनि उनीहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउँछौँ भन्ने नै कमिटमेन्ट गर्नुभएको छ र उहाँहरूलाई हामीले आग्रह पनि गरेका छौँ कि तपाईँहरूका काम नगरेका तर नेपालीहरू अफगानिस्तानमा छन्, कुवेतमा छन्, अफगानिस्तानमा खास गरेर काबुलमा रहेका छन्। अरू नेपालीहरू पनि सम्पर्कमा आयो भने उनीहरूलाई पनि तपाईँहरूले त्यहाँबाट बाहिर ल्याउने मद्दत गर्नुहोस् भन्दाखेरि उहाँहरूको पोजिटिभै छ त्यसमा। र संयुक्त राष्ट्रसङ्घले आफ्नो कार्यालय त्यहाँ चालु रहने नै विचार व्यक्त गरिरहेका छ र संयुक्त राष्ट्रमा काम गरेका हाम्रा नेपालीहरू उनीहरूले आफू आउने वा त्यहाँ रहँदाखेरि पनि नेपालसँग सम्पर्कमा रहने र अरू नेपालीहरूका लागि पनि उहाँहरूले सहयोगी भूमिका निर्वाह गर्ने खालकै कुराहरू पनि भएको छ। त्यो म फेरि दोहोऱ्याउन चाहन्छु। र नेपाली ध्वजवाहक जहाज पठाउन चाहिँ सरकार तयार छ, त्यसको तयारीमै छौँ हामीहरू। र अब काबुलमा जान सक्ने अवस्था रहेन किनकि त्यहाँ नागरिक उड्डयनका जहाजहरू, सिभिल एभिएसन्सहरू जान सकेको अवस्था छैन। त्यहाँबाट चाहिँ नि अन्य माध्यमबाटै छिमेकी मुलुकहरूमा ल्याउनु परिरहेको छ र अब छिमेकी मुलुकहरूमा नेपालीहरू फेरि नेपाल आउन सक्ने अवस्था रहेन भने ती मुलुकबाट पनि नेपाली जहाज चाहिँ जान सक्छ। त्यसको चाहिँ पूर्व तयारी सरकारले गरेको छ र मन्त्री परिषदले सम्बन्धित विभागीय मन्त्रालयलाई त्यो निर्देशन दिइ पनि सकेका छ। सबै मान्यज्यूहरूले राखेका विचार सकारात्मकै छ। अघि मान्य शेरबहादुर तामाङजीले ज्यादा नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि त्यहाँको पछिल्लो राजनीतिक जुन परिवर्तन भएको छ त्यो परिवर्तनका सन्दर्भमा आफूलाई चाँडो नै त्यो परिवर्तनमा समायोजन हुन सक्ने मुलुकहरू
सँग पनि नेपालले सम्पर्क र समन्वय गर्नु जरुरी छ भन्नुभयो। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो र हामी यो अफगानिस्तानको घटनामा नेपाल चाहिँ नि तटस्थ रूपमै उभिएको छ, किनकि त्यहाँको पुरानो प्रणाली र नयाँ प्रणालीका बारेमा हाम्रो चाहिँ धारणा चाहिँ नि अहिले तटस्थै आएको छ। त्यो तटस्थताको नीति किन लिएको भन्दा त्यहाँ नेपालीहरूको रक्षाको लागि लिएको। मूल त्यहाँ चाहिँ नि सिद्धान्त, दृष्टिकोण र अरू प्रचलित अरू चाहिने कुराहरू भन्दा पनि यदि हामीले कुनै पक्ष गऱ्यौँ भने त्यो पक्षको कारणले नेपालीहरूले त्यहाँ रहेकाले मूल्य चुकाउनु परोस्, त्यस कारणले हामीले तटस्थताको भूमिका निर्वाह गरेको हो, त्यहाँ धारणा राखेको हो। तथापि अब सबै मुलुकसँग चाहिँ हाम्रा छिमेकी मुलुकहरूसँग पनि र संयुक्त राष्ट्रसङ्घ पनि नेपाल सरकारको सम्बन्धित निकायहरूको पनि र हिजो मात्रै पनि हामीले वक्तव्य दिएका छौँ कि त्यहाँ सबै नेपालीहरूलाई सुरक्षित अवतरण गर्ने क्रममा अन्तर्राष्ट्रिय सबै समुदायले हामीलाई मद्दत गर्नुहोस् र त्यहाँ हामीले हाम्रा छिमेकी मुलुकहरू चीन, भारत लगायतका मुलुकहरूसँग पनि हामीले त्यो कूटनैतिक चाहिँ आग्रह गरिरहेका छौँ कि उहाँहरूले आफ्ना नागरिकहरू त्यहाँबाट सुरक्षित अवतरण गर्ने क्रममा नेपालीहरूलाई पनि मद्दत गर्नुहोस्। र त्यसै क्रममा अब हिजोको चाहिँ फ्लाइटमा पहिलो फ्लाइटमा 227 जना ल्याएको हो। 227 जना ल्याउने क्रममा 118 जना नेपाली पर्नु हो, 9 जना भारतीय नागरिकहरूलाई पनि काट्नु ल्यायो। किनकि जहाज चढ्ने बेलामा पनि चढ्नुभयो। अब उहाँहरूलाई पनि ल्याएर चाहिँ हामीले काठमाडौँ स्थित भारतीय दूतावास जिम्मा पनि लगाएका छौँ। त्यस कारणले सबै मुलुक जसका नागरिकहरू चाहिँ अफगानिस्तान छन्, एक हिसाबले ती सबै मुलुकहरूसँग चाहिँ हामीले सम्पर्क राखिराखेका छौँ। उनीहरूले आफ्ना नागरिकहरू बाहिर ल्याउने क्रममा हाम्रा चाहिँ रजिस्टर्ड चाहिँ नि हाम्रा त्यहाँका नेपालीहरू प्रक्रियागत रूपमा विधिवत चाहिँ प्रक्रियाबाटै गएका विभिन्न माध्यमबाट र प्रक्रियागत रूपमा काठमाडौँबाट जाँदाखेरि अन्त्य जानुभयो, जाँदा जाँदै त्यहाँ पुग्नुभयो के त्यहाँ पुगेहरू चाहिँ नि यहाँ काठमाडौँको चाहिँ नि दर्ता किताबमा पनि हुनुहुन्न। अब त्यहाँ अफगानिस्तानमा काबुलमा हाम्रो दूतावास नभएकाले त्यहाँ पनि दर्ता हुनुहुन्न। त्यता साथीहरूलाई पनि विभिन्न सम्पर्क सूत्रहरू, विभिन्न कूटनीतिक नियोगमा काम गरिरहेका हाम्रा नेपाली साथीहरू र संयुक्त राष्ट्रसङ्घका विभिन्न नियोगमा काम गरिरहेका साथीहरूलाई जसको चाहिँ टेलिफोन नम्बर भेटिएको छ उहाँलाई फोन गरेर तपाईँहरूले चाहिँ त्यो सहजीकरणको भूमिका निर्वाह गरिदिनुहोस् भनेर हाम्रो पनि गरिरहेका छौँ र उहाँहरू त्यहाँ लागि पनि हुनुभएको छ। र अन्य कूटनीतिक नियोगहरूले आफ्नो नियोगमा काम गरे भने कि काम गरे भन्दा बाहिरका नेपालीहरूलाई पनि ल्याउँछु भन्ने उहाँहरूको वचनबद्धता रहेको छ। र जहाज जान सक्ने अवस्था भएपछि अवश्य पनि हामीले आफ्नो जहाज पठाउँछौँ। अब काबुलको चाहिँ नि फोटो हेर्दाखेरि जहाज पठाउँदाखेरि उतार्नै सकिन्न। अब हिजोसम्म उत्रियो भने चाहिँ उडाउनै सकिन्न। त्यसले गर्दाखेरि त्यो सहजीकरण भएपछि अवश्य पनि हाम्रो जहाज जान्छ। किन हामी सबैको चाहना के छ भने हाम्रो झन्डा भागले पनि हाम्रो नेपालीहरूलाई उद्धार गरोस् भन्ने छ। त्यो सेन्टिमेन्ट चाहिँ नि त्यो सेन्टिमेन्टका प्रति हाम्रो पनि सेन्टिमेन्ट त्यसमा जोडिएको छ। र मान्यहरूले ज्यादै नै संवेदनशील र महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ र धारणा राख्नु भएको छ। तपाईँहरूको धारणाप्रति हामी सकारात्मक छौँ र सरकारले थप बलै कुरा छ तपाईँको धारणा। सबैलाई धन्यवाद। सहयोगी धन्यवाद माननीय मन्त्रीजी, धेरै महत्त्वपूर्ण विचारहरू यहाँले राख्नुभएको छ र यो विचारहरूलाई कार्यान्वयनको क्षेत्रमा दृढतापूर्वक सरकारले गरोस्। र आज हामी बैठकबाट चाहिँ अफगानिस्तानमा विकसित पछिल्लो राजनीतिक घटनाक्रममा उत्पन्न परिस्थिति र त्यहाँ रहेका नेपाली नागरिकको जीवन रक्षाका सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। वैदेशिक रोजगारका लागि श्रम स्वीकृति वा नलिई गएका नेपाली नागरिकको जोखिममा पर्न सक्ने जानकारी विभिन्न सञ्चार माध्यममा आइरहेको सन्दर्भमा त्यहाँ रहेका नेपाली नागरिकको एकिन तथ्याङ्क र वास्तविक अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने प्रबन्ध मिलाई जोखिमपूर्ण अवस्थामा रहेका नेपालीको जीवन रक्षा र मानवाधिकारको संरक्षण गर्न र छिटोभन्दा छिटो उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्ने एउटा हामी निर्णय गर्छौँ। एउटा लाइन चाहिँ श्रम स्वीकृति लिई या नलिई भनेको चाहिँ
काम गर्न गएका मात्रै भन्ने अर्थ लाग्यो। त्यसैले श्रम स्वीकृति लिई वा अन्य प्रक्रियाबाट वा माध्यमबाट पुगेका भनौँ वा अन्य प्रक्रियाबाट त्यहाँ पुगेका कोही चाहिँ गएका छन् कोही पुगेका छन्। हस्, आजको हामी बैठक समापन गर्छौँ र पर्सि हामी 11 बजे बैठक बस्छौँ। धेरै धन्यवाद।